मङ्गलम भगवान विष्णु मङ्गल गडुरध्वज मङ्गलम पुन्डरी काक्ष मङ्गलाय तदेव लग्नम सु तदेव तारा ताराबल चन्द्रबल तदेव देव देवबल तदेव लक्ष्मीपते नमस्कार आदरणीय दर्शक कार्यक्रम ज्योतिष दर्पणमा तपाईँहरूलाई स्वागत छ यो कार्यक्रम हरेक दिन बिहान यसै समयमा धरानबाट प्रसारण हुने कृति टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ यस कार्यक्रममा हामी आजको दिनको तिथि बार नक्षत्र योग करण जस्ता पञ्चाङ्गसँग सम्बन्धित ज्योतिषीय सूचनाहरू प्रस्तुत गर्छौँ भने विशेष गरी तपाईँले आजको ग्रह गोचरअनुसारको आफ्नो राशिफल हेर्न र रा सुन्न सक्नुहुनेछ साथै कार्यक्रमको अन्त्यमा हामी आजको शुभसाहित र आजको शुभ मुहुर्तसँग सम्बन्धित जानकारी गराउनेछौँ दर्शबेन आजको कार्यक्रम प्रारम्भ गरौँ आज विक्रमसम्म दुई हजार सतहत्तर साल मङ्सिर महिनाको सत्ताइस गति शनिबार तदनुसार डिसेम्बर बाह्र तारिक सन् दुई हजार बिस सकसम्मत उन्नाइस सय बयालिस र नेपालसम्मत एघार एक सय एकचालिस नेपालको प्रामाणिक समयअनुसार आज बिहान छ बजेर छयालिस मिनटमा काठमाडौँमा सूर्योदय हुनेछ भने सुनसरी जिल्लामा बिहान छ बजेर उन्चालिस मिनटमा सूर्योदय हुनेछ र आज साँझ पाँच बजेर आठ मिनटमा सूर्यास्त हुनेछ आजको पञ्चाङ्गलाई दृष्टिगत गर्दा अहिले सौरमान अनुसार प्रमादी नाम गरेको सम्बर्ष चलिरहेको छ सूर्य दक्षिणमा छ हेमन्त ऋतु र अहिले मङ्सिर मास चलिरहेको छ त्यस्तै चन्द्रमानअनुसार मार्ग शीर्ष कृष्ण पक्षको आज त्रयोदशी तिथि विशाखा नक्षत्र अति गण्डयोग र गर गौरवकर्णबाट आजको यो पञ्चाङ्ग तयार भएको छ आजको पञ्चाङ्गको ग्रह गोचरगत अवस्थालाई विचार गर्दा आज चन्द्रमा तुला राशिमा शुक्रसँग बसेको देखिन्छ भने सूर्य वृश्चिक राशिमा बुधसँग रहेको छ त्यसै गरी आज शनि मकर राशिमा बृहस्पतिसँग बसेको छ भने मङ्गल मीन राशिमा रहेको छ यी विभिन्न राशिमा रहने ग्रहहरूको गोचरगत अवस्था र आजका चन्द्रमाको राशिगत स्थितिका आधारमा तपाईँको आजको यो दैनिक राशिफल अब हामी प्रस्तुत गर्दैछौँ आजको राशिफल प्रारम्भ गरौँ मेष राशिबाट मेष मेषराशि हुने आधुनिक दर्शकबिन तपाईँहरूका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईँले गरेको काममा सफलता मिल्नेछ तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ तपाईँलाई आज यात्राका कामहरूमा सामान्य प्रकारको व्यापार व्यवसायमा पारिवारिक काममा सफलता मिल्नेछ परिवारमा सद्भाव उत्पन्न हुनेछ पति पत्नीको सम्बन्ध सुमधुर हुनेछ भने यात्रामा तपाईँलाई सफलता मिल्नेछ सवारी साधनको लेनदेन खरिद बिक्री जस्ता कुराहरूबाट पनि तपाईँलाई लाभ हुनेछ त्यसैले मेष राशिका लागि आजको दिन शुभ फलदायक रहनेछ वृष राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभफलदायक देखिन्छ आज तपाईँका शत्रुहरू परास्त हुनेछन् दैनिक कार्य लाभदायक हुनेछ शत्रु परास्त हुनेछन् प्रतिस्पर्धा प्रतियोगिता र अन्तर्वार्ता हुने काममा तपाईँलाई सफलता मिल्नेछ साझेदारी र पार्टनरसिपका कामहरूबाट पनि लाभ उठाउन सकिरहनेछ त्यसैले वृष राशिका लागि आजको दिन शुभ रहनेछ मिथुन राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक नभई मध्यम खालको समय रहनेछ आज तपाईँका दैनिक काममा केही बाधा व्यवधानहरू आउने छन् वर्न आँटेका कामहरू रोकिने सम्भावना देखिन्छ तर पठन पाठन अध्ययन अध्यापनका काममा भने तपाईँलाई सफलता मिल्नेछ त्यसैले मिथुन राशिका लागि आजको समय सामान्य खालको रहनेछ कर्कट राशि हुने आदरणीय दर्शक बहि तपाईँका लागि आजको समय सामान्यतया अशुभ फलदायक रहनेछ आज तपाईँका दैनिक काममा केही विवादहरू आउनेछन् भन्न आँटेका का कामहरू रोकिने सम्भावना देखिन्छ सानातिना झमेलाले गर्दा तपाईँको काममा बाधा व्यवधान उत्पन्न हुनेछ साथै तपाईँलाई आज घरायसी कामकाजहरूमा र अन्य कार्यहरूमा कार्यालयका कामकाजहरूमा पनि केही विवादहरू उत्पन्न हुनेछन् त्यसैले तपाईँ आजको समय अशुफलदायक रहनेछ सिंह राशि हुने आदरणीय दशकबिन तपाईँहरूका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईँले गरेको काममा सफलता मिल्नेछ तपाईँका दैनिक कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ तपाईँका दैनिक कामकाजहरू पनि बढ्नेछन् पराक्रमयुक्त समय रहेको छ भने बलको काम अथवा शारीरिक बलले गर्ने काममा तपाईँलाई सफलता मिल्नेछ भने उपहार चन्दा पुरस्कारहरू प्राप्त हुनेछन् खेलकुदका कार्यहरूमा जित हासिल हुनेछ त्यसैले सिंह राशिका लागि आजको दिन शुभ रहनेछ कन्या राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय खर्चिलो देखिन्छ अनावश्यक काममा तपाईँको खर्च वृद्धि हुनेछ यसरी वृद्धि भएको खर्च नियन्त्रण गर्न तपाईँलाई कठिनाइ पर्नेछ साथै तपाईँका नियमित कामकाजहरूमा पनि अति भोग विलासका सर सामग्रीहरूमा खर्च बढ्नेछ मिष्टान्न भोजनको अवसर मिल्नेछ बन्धुवर्गसँगको सम्बन्ध सुमधुर हुनेछ त्यसैले कन्या राशिका लागि आजको समय सामान्य खालको हुनेछ तुला राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ आज तपाईँका दैनिक कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ तपाईँलाई आज प्रतिस्पर्धा प्रतियोगिताहरूमा सफलता मिल्नेछ मिष्टान्न भोजनको अवसर मिल्नेछ भने सभा समारोहहरूमा सहभागिता जनाउने अवसर आउनेछ त्यसरी तुला राशिका लागि आजको दिन शुभ रहनेछ वृश्चिक राशि हुने आधारणीय दर्शकबिन तपाईँहरूका लागि समय खर्चिलो हुनेछ तपाईँका दैनिक काममा आज बाधा व्यवधानहरू आउनेछन् वन्न आँटेका कामहरू रोकिनेछन् विशेष गरी व्यापार व्यवसायमा गरेको लगानीमा नोक्सानी हुने सम्भावना देखिन्छ त्यसैले वृश्चिक राशिका लागि आजको समय अशुभ रहनेछ धनु राशि हुने आदरणीय दर्शकबिन तपाईँहरूका लागि आजको समय सामान्यतया शुभ फलदायक हुनेछ आज तपाईँका दैनिक काममा लाभ हुनेछ तपाईँलाई नियमित कामकाजहरूबाट पनि आम्दानी हुनेछ आफ्नो पेसा व्यवसाय नोकरी रोजगारी जस्ता क्षेत्रहरूबाट तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ त्यसैले आज धनुराशिका लागि समय लाभदायक हुनेछ मकर राशि हुने आदरणीय दर्शकबिन तपाईँहरूका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईँलाई सामाजिक रूपमा मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ भने सामूहिक कामकाजहरूबाट लाभ मिल्नेछ अधुरा कामहरू पुरा हुनेछन् भने नयाँ काम गर्ने अवसर पनि आउनेछ नोकरी राजनीतिमा तपाईँको प्रशंसा हुनेछ त्यसैले मकर राशिका लागि आजको दिन शुभ रहनेछ कुम्भ राशि हुने आदरणीय दर्शकबिन तपाईँहरूका लागि आजको समय सामान्य खालको देखिन्छ आज तपाईँका दैनिक काममा बाधा व्यवधान र ढिला सुस्ति हुनेछ वन्न आँटेका कामहरू रोकिनेछन् राग आवेग क्रोध ईर्ष्या जस्ता कुराहरूले तपाईँको काममा बाधा पार्नेछन् त्यसैले त्यस्ता कुरालाई नियन्त्रण गरेर अगाडि बढेमा दैनिक काममा सफलता हुन सक्नेछ र अन्त्यमा मीन राशि मीन राशि हुने आदरणीय दर्शक दर्शकबिन तपाईँहरूका लागि आजको समय अशुभ फलदायक देखिन्छ आज तपाईँको शारीरिक कष्ट वृद्धि हुनेछ स्वास्थ्यले त्यति हुने, हुने साथ दिने देखिँदैन भने स्वास्थ्यमा ध्यान पुर्याउने अवसर आउनेछ साथै आज निकै कडा मेहनत र कडा परिश्रम गर्नुपर्दा शारीरिक आलस्यताले सताउनेछ त्यसैले मीन राशिका लागि आजको समय अशुभ फलदायक हुनेछ यसरी आजको समग्र राशिफललाई विचार गर्दा आज विशेष गरी मेष राशि वृष राशि र सिंह राशिका साथै आज तुला राशि धनु राशि र रा मकर राशिका लागि समय शुभ फलदायक देखिन्छ भने आज कर्कट राशि वृश्चिक राशि र रा मीन राशिका लागि समय अशुभ फलदायक रहनेछ अन्य राशिहरूका लागि आजको समय सामान्य खालको हुनेछ आजको यो राशिफलपछि अब हामी प्रस्तुत गर्दैछौँ आजको शुभ साइत आजको शुभसाहित अन्तर्गत यात्राका लागि साहित्य हेरौँ आज यात्राका लागि चन्द्रमा तुला राशिमा तुला राशिको चन्द्रमा आज पश्चिम दिशामा छ योगिनी दक्षिणमा वार्सुल पूर्वमा र कालराहु पश्चिम दिशामा छ त्यसैले चन्द्रमालाई सम्मुख बनाएर आज पश्चिमको यात्रा गर्न सकिनेछ त्यस्तै आजको शुभ बार बेलालाई विचार गर्दा आज बिहान आठ बजेर छब्बिस मिनटदेखि दस बजेर चार मिनटसम्मको समयमा शुभ बार बेला रहेको रह छ बेला रह यो बेलामा शुभ माङ्गलिक कार्य र यात्राका लागि प्रस्थान गर्न सकिए तापनि आज विशेष प्रकारको यात्राको साइद भने देखिँदैन आज शनिबारको दिन त्रयोदशी तिथि र विशाखा नक्षत्र परेको भन्दा यात्राका लागि त्यति राम्रो समय देखिँदैन तर आजको विशेष पर्वलाई विचार गर्दा मुङसिर कृष्ण पक्षको आज त्रयोदशी भोलि हुने बालाचतुर्दशी मेलाका लागि आज देशभरि नै बालाचतुर्दशीको मेला प्रारम्भ भएको छ देशभरिका शिवालयहरूमा यो मेला हुने गर्दछ प्रमुख शिवालयहरू विशेष गरी पशुपतिनाथको क्षेत्रमा त्यसै गरी पाशुपत क्षेत्र हलेसी महादेवको क्षेत्रमा झापा सताक्षी धामको शिवालय क्षेत्रमा त्यसै गरी सुनसरीको पिण्डेश्वर स्थित शिवालयको क्षेत्रमा देशभरिका भक्तजनहरू सतबीज छर्नका लागि उपस्थित हुने हुनाले यो सतबीजका लागि मेला हुने गर्दछ हस्त दर्शकबिन हामीले यहाँहरू समक्ष आजका विवेष साहित्य मुहुर्त र तपाईँको आजको यो दैनिक राशिफल प्रस्तुत गऱ्यौँ भोलिको तपाईँको राशिफल र भोलिका शुभ साहित्य अनि भोलिका शुभ मुहुर्तहरू लिएर हामी भोलि यसै समयमा तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ तबसम्मका लागि यस कार्यक्रमका प्राविधिक मित्रहरू लगायत म प्रस्तुता अमर ढकाललाई पनि बिदा दिनुहोस् हस्त नमस्कार Thank you.